दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद आजको माउन्टेन सम्वादमा विगत केही दिन यता देशको राजनीति दे निकै नै धमिल बनेको छ अझ भन्नै पर्दाखेरि सडकदेखि सदन सदनसम्म चर्का चर्का बहस सम्वाद पुनः सुरु भएको छ यामसकै कारणले गर्दा जुन किसिमको राजनीति उथल पुथल बनाइदिएको छ यो निकै नै जटिल मोडमा पुगेको आभास गर्ने क्षण पनि देखिन्छ किनकि एकाएक अमेरिका र चाइना बोले शनिबार शुक्रबार शुक्रबार देशमा एमसिसी विरुद्ध प्रदर्शन पनि सुरु भयो यसकै बिचमा पहिलोपटक चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेन बिङ पनि पहिलोपटक बोले अर्थात् चाइनाको धारणा पहिलोपटक राखे उहाँले के भन्नुभयो भने नेपालको हितमा छ र त्यो जनताको हितमा छ र राजनीतिक शर्त बिनाको सहयोग छ भने त्यो नेपालको लागि राम्रो छ यदि त्यसो भएन भने हामी पनि चुप भएर बस्न सक्दैनौँ भन्ने उहाँको तर्क देखिन्थ्यो दे। फेरि यसै यसैबिचमा नेपालका लागि अमेरिकी राजदूत रेडी बेरीले पनि जवाब दिए हिंसा भड्काउने खालका विचार र सम्वादना हामी सम्वाद हामी स्वीकार्न सक्दैनौँ यो विषयले किन यसरी चर्का चर्की अब दुई देश देशबिचको जुन किसिमको तछाड मछाड देखाएको छ यसले अबको जटिलता स्पष्टै देखिन्छ माघ पन्ध्र गतिको सत्ता गठबन्धनको संवादमा प्रधान शेर देवले के भन्यो भने एमसिसीको वाहनामा नेपालमा चिन र अमेरिकाको लडाइँ गर्न खोजिरहेका छन् भन्ने जुन उहाँले शब्द बोल्नुभएको थियो एकाएक त्यो कुरा छरप्रष्ट हुन सुरु भएको छ अब चिनियाँ पनि बोल्न सुरु गरेको छ यसका बिच देशमा प्रदर्शन छ एमसिसी पास गर्ने दाउमा नेपाली काङ्ग्रेस यो सरकार लागि परेको छ सडकको प्रदर्शनको किन सम्मान गर्न सकिरहेको छैन किन अनुभूति गर्न सकिने काङ्ग्रेसले आज त्यो सडकको आन्दोलनलाई नेपाली काङ्ग्रेस र सत्ता गठबन्धनले भनिरहेको छ यो सरकारले भनिरहेको छ त्यो नियोजित हो एमसिसीको विरुद्धमा हो त्यो जसले अध्ययन गरेको छैन त्यसले विरोध गरिरहेको मात्र मानेको छ के सडकको जनता हो कि होइन उहाँहरूको विचारको सम्मान हुनुपर्छ कि पर्दैन आज हामी विशेष गरेर यामसिसीको पाटो मरेर संवाद गर्नेछौँ अब कसरी काङ्ग्रेस अगाडि बढ्छ यो सरकार कसरी अगाडि बढ्छ यामसिसीको बारेमा यो पाटो मरेर आज सम्वाद गर्नेछौँ सम्वादको लागि हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका बागमती प्रदेश महामन्त्री राजु श्रेष्ठ आजको सम्वादमा उहाँसँग यामसिसीलाई अब कसरी निर्लता दिन्छ त सत्ता गठबन्धनले भन्ने पाठ पढेर संवाद गर्नेछौँ सम्वादको लागि अब भने नेपाली काङ्ग्रेसका नेता तथा बागमती प्रदेश महामन्त्री राजु शिरेसलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद तपाईँलाई पहिलो प्रश्न नै के राख्न चाहेँ भने सडकदेखि सदन सम्म सम, एमसिसीको विषयले गर्मा गर्मी बनाएको छ अझै नै भन्नै पर्दाखेरि आम जनतामा आक्रोश बढाइरहेको छ तपाईँहरूले किन मन गर्न सक्नु भएको छैन सुरुमा त म तपाईँ मार्फत म लो यो प्रजातन्त्र दिवसको शुभकामना दिन चाहन्छु र हामी यहाँ विशेष दिनमा अति संवेदनशील विषयमा हामी छलफल गरिरहेका छौँ र अहिले भइरहेको जुन घटना छ यो एमसिसीलाई अनर्गढ गिथुल्ने काम भएको छ यो अहिले तत्कालै भएको विषय होइन दुई हजार चारमा अमेरिकी संसदले संसदबाट अति कम विकसित राष्ट्रहरूलाई पूर्वाधार विकासमा सहयोग पुर्याउने भन्ने निर्णयले चाहिँ यो आएको हो एघारमा आए त्यसको हामी नेपाल छनौटमा पऱ्यौँ त्यस्तै गरेर तेह्रमा चाहिँ कार्यविधि बन्यौँ र यो श्रृङ्खलाबद्ध रूपमा सत्रमा आएर चाहिँ सम्झौता भएको mm. यो तत्कालै आइहालेको यो यो सरकारले लिएर लिएर आएको प्रस्तावको विषय होइन यो यसलाई जति अतिरञ्जित गरिएको छ चा। यसलाई mm. चाहिँ के छ भने तपाईँले नेपाल एउटा असंलग्न परराष्ट्र नीति बोकेको देश र त्यसमा पनि बुद्धको जन्मभूमि हामीले त्यत्रो द्वन्द्वलाई हामीले समाधान गरेर टेबलको वार्ताबाट टेबलमा बसेर त्यसलाई हामीले समाधान गर्ने क्षमता देखायौँ दुनियाँलाई देखायौँ सबैले वा वा भने नै बनेको छ बने यो द्वन्द व्यवस्थामा भने यो विषय यति साह्रो जटिल बनिहाल्नुपर्ने विषय होइन र हामी यहाँ समस्या कहाँनिर छ भने हामीले आफ्नो पार्टीको सिद्धान्त र निर्देशित ढङ्गले हामीले यो, यो संवेदनशील विषयलाई हामीले तर्क गर्न थाल्यौँ तोडफोड अराजकता प्रदर्शन गर्न थाल्यौँ भने त्यसले हाम्रो देशलाई चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउने दिशातिर पनि बना लाँदैन यसले हामीलाई हाम्रो देशको उन्नति प्रगतिमा यसले बाधा गर्छ र अर्को विषय के छ भने अब तपाईँको मौसमी राष्ट्रवाद हाम्रो नेपालमा व्याप्त छ त्यसमाथि चुनाव आइरहेको छ चुनावी राष्ट्रवाद त तपाईँ हामी सबैलाई थाहा छँदैछ अनि अर्को विषय के छ भने सबै कुराको समाधान त टेबुलबाटै गर्ने हो र अहिले हामी संसदीय व्यवस्थामा छौँ यो हामी बिर्सन हुन्न संसदीय व्यवस्थामा सबै कुराको हल त हामीले गएर जनताको सर्वोच्च संस्था संसदमा गएर गर्ने हो राजाले कु गर्नुभयो राजाले कु गर्दाखेरि रूपमा पनि त हामीले हाम्रो प्रमुख एजेन्डा त डेमोक्रासीलाई लिगमा ठिक ट्र्याकमा लिएर आउनलाई जनताको सर्वोच्च संस्था संसद पुनस्थापना हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग नै थियो नि त्यसपछि नै हामी ठिक ठाउँ ल्याऊँ अब घर झगडाले चाहिँ एकदमै संसद विघटन गर्ने दुई दुई पटक अनि त्यसपछि आएर संसद फेरि सुरु सुचारु भयो फेरि त्यो च चल्न नदिने विभिन्न बाहनामा अब सडक सदनमा खोज्नुपर्ने चाहिँ चाहिँ विषय र चाहिँ कुशल कुटनीतिको हिसाबले परराष्ट्र नीति प्रदर्शन गर्नुपर्ने बेलामा त्यति समस्या छ भने त्यसमा भने अहिले हामी सडकमा उफ्रिरहेका छौँ हाम्रो जस्तो देश हेर्नुहोस् कहिले पनि कसैको अधीनमा नबसेको देश हाम्रो यति सुन्दर प्रकृतिको वरदान देश होइन बुद्धको जन्मभूमि पावन हिन्दूहरूको पावन धाम पृथ्वीनाथ यो के पशुपतिनाथ भएको देश र ऋषिहरूको पनि देवी देवताहरूको बास छ यति राम्रो यति स्वाभिमानी नेपालीहरू हामी बस्छौँ यो देशमा यस्तो किसिमको वातावरणले हामीलाई राष्ट्रलाई राम्रो गर्दैन हाम्रो भावी सन्ततिलाई नै राम्रो गर्दैन हाम्रो परराष्ट्र नीति अत्यन्त सुझबुझका साथ र सुझुपूर्ण हुनुपर्छ यसलाई हामीले थप जटिल बनाउनु हुँदैन तत्कालै संसद सुचारू गरेर यसको हल यसको छिनोफानो संसदबाट गर्नुपर्छ त्यसो भए बाटोबाट त समस्या समाधान हुन्छ त्यसो भए भएको आन्दोलन कसको हो त्यो सडकको आन्दोलन वार्ता कसँग गर्न जाने सडकमा जो साथीहरू चाहिँ विरोध जनाइराख्नु भएको छ विरोध जनाउने भनेको लोकतन्त्रमा आफ्नो नैसर्गिक अधिकार हो तर हामीले आफ्नो विरोध जनाउँदाखेरि त्यो चाहिँ आफ्नो कानुनी दायराभित्र रहेर लोकतान्त्रिक मूल्य र मान्यताभित्र बसेर विरोध गर्नु पऱ्यो होइन त्यसको निम्ति सडकमा त वार्ता गर्ने कुरा भएन सडकमा कोसँग वार्ता गर्ने सबै दलहरूको प्रतिनिधि हुन्छ दलीय व्यवस्था छ वार्ता गर्ने त दल दलहरू दलहरूको बिचमा सहमति खोज्ने हो त्यसैले यो सडकमा गइहाल्नुपर्ने विषय होइन यो चाहिँ नेताहरू बसेर यसलाई चाहिँ टुङ्गो लगाउने विषय हो र यसमा एमसिसीमा पनि खासै त्यस्तो आपत्ति गरिहाल्नुपर्ने विषय छैन जहाँसम्म मैले अध्ययन गरेको छु र त्यस्तो विषय छ भने पनि यसलाई हामीले हाम्रो आफ्नो स्वाभिमान राष्ट्रियतालाई चाहिँ गम्भीरताको साथ लिएर यसलाई समाधानतिर जानुपर्ने हो यो हप्तारो मात्रै नेपाली काङ्ग्रेस छ जति सक्दो चाँडो यसलाई पास गर्ने दाउमा छ अनि तपाईँ भन्दैछ सम्वाद गर्नुपर्छ अध्ययन गर्नुपर्छ तर सडकमा आन्दोलन गर्नु हुँदैन कसरी भन्दै हुनुहुन्छ तपाईँ <laughs> नेपाली कङ्ग्रेसलाई हतारो होइन कि यो स दुई हजार चारदेखि श्रृङ्खलाबद्ध <laughs> रूपमा अहिलेसम्म आइपुग्दाखेरि <laughs> विभिन्न सरकारको पालामा सम्झौता भएर <laughs> यो आएको छ <laughs> यो पार्टी ऊ पार्टी नभनु सबैलाई जानकारी भएकै विषय हो यो चाहिँ यसमा त्यस्तो के कुरा छ कि जुन चाहिँ राष्ट्रघाती छ तपाईँले सुन्नु भएको छैन के के कुरा राष्ट्रघाती छ भनेर तपाईँ विज्ञहरूले भनिरहेका छन् नेपालको संविधानभन्दा माथि छ यो परियोजना विज्ञहरूको कुरामा पनि तपाईँको प्राध्यापक डाक्टर कपिल श्रेष्ठ पनि विज्ञ नै हुनुहुन्छ ज्ञानेन्द्र लाल प्रधान पनि विज्ञ हुनुहुन्छ विभिन्न विज्ञहरूको बुद्धिजीवीहरूको भर्सन आइरहेका छ उहाँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ यहाँ चाहिँ दलीय हिसाबले चाहिँ यहाँ मैले आएर कुरा गरेँ भने काङ्ग्रेसले आएर केएमसिसीको बारेमा बोल्ने बोल्यो भन्ने कसैले वामपन्थी साथीहरूले बोल्नु भने वामपन्थीको पक्षमा बोल्नुहुन्छ अब यो चुनावको समय छ यो दलीय चाहिँ तपाईँको हालत त छाँदैछ योभन्दा अगाडि तब हामीले चाहिँ हामीले सकेनौँ बाबा भनेर हाम्रो हामीले अकम प्रस्तुत गरिसकेका छौँ सर्वोच्च अदालतका न्यायाधीशलाई हामीले प्रधानमन्त्री बनिदिनुहोस् भनेर सुम्प्यौँ अहिले परिस्थितिको उपज घर झगडाको कारणले यहाँसम्म आइसक्यो कि जना जनमतको अनाधार गरेर यत्रो दुई झन्डै दुई तिहाएको सरकार एउटा विकासको गति लिन सक्थ्यो यो चाहिँ घर झगडाको कारणले विघटन भएर देशमा यो भाँड भैलोको परिस्थिति सिर्जना भएको छ नेपाली कङ्ग्रेस यसमा चाहिँ कुनै पनि चाहे सत्ता पक्षमा होस् चाहे प्रतिपक्षमा होस् हाम्रा स्वभाव चरित्रहरू छन् हाम्रा सिद्धान्तअनुसार हामी अनुशासित भएर त्यसलाई चाहिँ हामी सामना गर्छौँ त्यसको निकास निकाल्न सक्छौँ र हतारो के अर्थमा भने हतारो यो भर्खरै शेरबहादुर देवबाज्यू प्रधानमन्त्रीज्यूले चाहिँ यो सम्झौता गर्न लाग्नु भएको गर्न लाग्नुभएको सम्झौता त होइन यो तपाईँले सुन्नु भएन मलाई बाध्यात्कारी भयो अठाइस फेब्रुअरी त जसरी भयो नि यसलाई पारित गर्नुपर्छ बाध्यात्मक त हेर्नुहोस् त्यसै पनि यो सम्झौता जति बेला गर्नुपर्ने हो त्योभन्दा करिब दुई वर्ष लम्बिसकेका छ होइन त्यसपछि यो फिर्ता जान्छ बाध्य भनेको यसलाई गम्भीरताको साथ हेर्नु पऱ्यो एमसिसी यदि हामीले यो ग्रान्डलाई नलिने हो भने त्यस पछाडिको दिनमा हामीले यथार्थको धरातलमा बसेर बोल्नु पऱ्यो हेर्नुहोस् हामीले राणा शासनको पालामा देशमा रेमिट्यान्स सुरु भयो पाकिस्तानको लाहोरमा जब लाहौरे सुरु चाहिँ भर्ती सुरु भयो त्यही भएर लाहोरे भनेको लाहोरमा गएर भर्ती गर्थे रेमिट्यान्सको सुरु त्यताबाट भयो आज देशमा करिबन फोर्टी एट पर्सेन्ट चाहिँ रेमिट्यान्समा निर्भर छ खाडीको तातो घाममा चाहिँ नेपालीले बगाएको रगत पसिनाले देशको अर्थतन्त्र धानिरहेको छ अब हामीले कि त विदेशको सहयोग केही पनि चाहिँदैन सबै हामीले गराउनु गर्न सक्छौँ भनेर भन्नु पऱ्यो अब यस पछाडिको दिनमा त यदि यो एउटा हामीले गर्यो भने दुनियाँमा कि नेपालको चाहिँ तपाईँलाई मैले के जोडिएँ सरकारले गरेको आपत्ति त्यसमा होइन कि यसमा रहेका शर्तहरू सम्झौताहरूमा चाहिँ नि आपत्ति हुनेपालनिदिनुहोस् कुन चाहिँ शर्तमा तपाईँको आपत्ति भयो म फेरि दोहोऱ्याएर भन्छु यसका कानुनहरू नेपालको संविधानभन्दा माथि छ भनेर विज्ञहरूले डाक्टर भीमरावल लगायत कयौँ नेताहरू यसको पक्षमा विपक्षमा बोलिरहेका छन् डाक्टर भीमरावलजीले उहाँ एमालेका नेता हुनुहुन्छ अब नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नेताहरूको फोटो पनि स्वदेशी नै छ त्यही बुढाउदै दे हुनुहुन्छ त्यही त म भन्दैछु नेपाली कङ्ग्रेस पार्टीको पार्टीका नेताहरू पनि स्वदेशकै हुनुहुन्छ पार्टीको नीति नियम पनि हामी स्वदेशकै लागि स्वदेशमै बना हामी आफैले बनाएको हौँ हाम्रै नेपालीले बनाऊ ने। त्यही पार्टीको हामी कार्यकर्ता हामी आफैले खनेको गोरेटोमा विभिन्न छत्तिस सालदेखि निरन्तर म आफै यसमा इन्भल्भ भइरहेको छु अब राष्ट्रवादी र रा, अराष्ट्रिय तत्त्व एक एक बेलामा र रा, राष्ट्रघाती भन्ने विषयलाई लिएर आएर जोड्दाखेरि पहिला आफूले आफ्नो ऐना राम्रोसँग हेर्नु पऱ्यो नेपाली ने। ने कङ्ग्रेस डेमोक्रेटिक पार्टी अमेरिका पनि डेमोक्राटिक पार्टी भएको भएर उसले भनेका कुराहरू चाहिँ सबै बाहिर आउने भयो होइन किनभने सूचनाको हकको कुरा हुन्छ अन्य पार्टीका कुराहरू कहाँबाट के कुरा, कुरा आएर चाहिँ उहाँ उहाँहरू लाग्नुहुन्छ उहाँहरूको पार्टीको विषय भयो अब भीमरावलजी विज्ञले भन्नुभयो उहाँ त पार्टीको दिनै प्रतिनिधि हुनुहुन्छ नि हामीले सुनि त हामीले अब सम्झौता पार्टीकै विपक्षमा उत्रिनु भएको छ सम्झौता एउटै हो तपाईँले पढे पनि मैले पनि सम्झौता बुना त एउटै हो अब हामीले पार्टीगत रूपमा बसेर यही मौसमी राष्ट्रवाद चुनावी राष्ट्रवाद देखाउने कि हामीले आफ्नो देशको हितको निम्ति साँच्चै समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रो चाहना हो भने हामीले विज्ञहरू राखेर यसलाई चाहिँ छलफल गर्ने यो छलफल गर्ने ठाउँ था, त टेलिभिजन होइन नि बाटोमा होइन नि यो छलफल गर्ने ठाउँ त संसदमा हो नि होइन संसदमा छलफल किन नगर्ने संसदमा गएर त्यसलाई फेल गर्दा भइहाल्यो नि अब कानुनभन्दा माथि भने चाहिँ के भनेपछि हेर्नुहोस् किसुनजीको पालामा को आयोजना आयो यो देश यस्तो छ कि तिस वर्ष भयो चाहिँ तपाईँको चाहिँ यो मेलम्चीको पानी नआयो एउटा आयोजना व्यव पञ्चायती व्यवस्थालाई निरङ्कुश भन्यो तिस वर्ष पञ्चायती व्यवस्थालाई ब्याउने भने हामी एउटा पानीको आयोजना आउनलाई तिस वर्ष लाग्छ यो बेव चाहिँ यो हेरेर समयमा यहाँ आयोजनाहरू पुरा हुँदैनन् यहाँ विभिन्न बाधा व्यवधानहरू छन् र पाँच वर्षभित्रै यो आयोजना चाहिँ सम्पन्न होस् भन्ने ध्यले काहीँ कतैबाट बाधा बेधा नहोस् भनेर नै यो गरिएको हो यो कानुनभन्दा माथि होइन नेपालमा नेपालकै का कानुन लागु हुन्छ संसदबाट पास गरियोस् भन्ने एउटा थप विषय मात्रै हो नत्र विज्ञहरूको भनाइहरू तपाईँहरूले एकचोटि केलाउनुहोस् सबै विदेशी सहयोग परियोजनामा नै यी सबै सर्त हुन्छन् थप सर्त भनेको संसदबाट पास गर्नुपर्ने भन्या छ त्यो भनेको चाहिँ ने अमेरिका एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले यो कुरालाई चाहिँ विवादरहित ढङ्गले संसदमा छलफल गरेर यसलाई चाहिँ टुङ्गो लगाउनु भनेको कुरा त्यसलाई अनर्ग लिइराख्नु पनि किन तपाईँले नै सोध्नु चाहे त्यसो भए सत्ता गठबन्धनभित्रै एकमत छैन नेकपा चुपचाप छ अरू पार्टीहरू विरोधमै उत्रेका छन् यो चाहिँदै चाहिँदैन भनेर विरोधमा उत्रेका छन् सत्ता गठबन्धनभित्रकै पार्टीहरू यसलाई यथास्थितिमा अगाडि बढाउन सक्दैन देशको हितमा छैन सार्वभौम सत्ताको विपक्षमा छ भनेर प्रश्न उठाइरहेका छन् आज नेकपा एमाले चुपचाप छ चा। अनि काङ्ग्रेसले मात्र किन हतारो ठिक छ काङ्ग्रेस मात्रै यो देशको पार्टीको चाहिँ नि जवाबदेही मात्रै काङ्ग्रेस मात्रै हो होइन अहिले कङ्ग्रेस सरकारमा छ कङ्ग्रेसको नेतृत्वमा सरकार छ र कङ्ग्रेसले नै हतारो किन भन्दैछु म हतारो होइन ढिलो भइसक्यो हो यसलाई त पहिल्यै पर्ने तपाईँहरूले प्रश्न पार्नु पर्दैन नेपाली जनताहरूलाई स्पष्ट पार्नु पर्दैन भ्रममा पार्नुपर्छ तपाईँहरूले भ्रममा कसरी भ्रममा पार्ने भ्रममा पार्ने काम काम त गोएबल शैलीमा नभएको कुरालाई अतिरञ्जित गरेर mm. तपाईँको गोयबल शैलीमा चाहिँ यो चाहिँ एमसिसी भनेको एकदमै राष्ट्रघाती mm. यसलाई चाहिँ बारे यसको बारेमा बोल्ने सबै राष्ट्रघाती mm. यो भ्रम सिर्जना कसले गरेको छ कङ्ग्रेसले गरेको छ हामीले गरेका छौँ यथार्थ प्रष्ट पार्ने काम त नेपाली काङ्ग्रेसको होला नि त आज सरकारमा छ हेर्नुहोस् यो सम्झौताका बुँदाहरू सबै ओपन नै छ केही कुरा लुकेको छैन यसलाई जति जतिचोटि जसले पढ्दाखेरि पनि त्यही नै हो होइन यसमा भ्रम र पार्नुपर्ने कुरा र प्रष्ट पार्नुपर्ने कुरा के छ त्यसो बुधबार र शुक्रबारको आन्दोलन के थियो त्यो तपाईँहरूले चाहिँ दमनी गर्नुपर्ने अवस्था आयो पानीको फर र नेपाली जनतामाथि वर्षाउनु पर्ने अवस्था आयो तपाईँको चिनमा रुसमा पानी पर्यो भने नेपालमा छाता ओढ्ने प्रचलन छ अनि त्यो अवस्था जन्म नै कसरी भएको छ भने उसको फन्डामेन्टल सबभन्दा चाहिँ सिद्धान्त स्थापना भएकै अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद यहाँ भारतको कुरा गरेँ कि चाहिँ त्यो त स्पष्ट सम्पत्ति भयो त्यो स्पष्ट छैन भारत विस्तारवाद हो कि तपाईँ स्पष्ट छ कि छैन त्यो भारत विस्तारवाद हो कि होइन भन्ने कुरा मैले भन्ने होइन म परराष्ट्रविद होइन म एउटा राजनीतिक कार्यकर्ता अहिले मेरो लागि म चाहिँ बागमती प्रदेशको महामन्त्री मात्रै यस्तो संवेदनशील विषय विषयलाई हामी असंलग्न परराष्ट्र नीति ठुलो महाशक्ति चाहिँ ठुला अर्थतन्त्र भएका देशहरूको बिचमा बसेको एउटा भूपरिवेष्ट स्वतन्त्र राष्ट्र हो हामीले हामीले टिभीमा र व्यक्तिगत हामीले समूहमा व्यक्तिगत छलफल गर्दाखेरि यस्ता विषयलाई यसरी हल्का रूपमा गर्नु हुँदैन र अमेरिका र भारतले गरेको कुरालाई विरोध गर्नै पर्ने एक थरी एक थरी मानसिकता त छ नि त्यसो भए जत्तिको चाहिँ नि भारत हाम्रो छिमेकी हो चाइना पनि छिमेकी होला हो एमसीबारे तपाईँले किन सोध्नुभयो भने चाइनालाई अनि चाइना त्यो पनि दायित्व होला नि त छिमेकी रिसाउँछ कि रिसाउँदैन छिमेकी चाइनाबाट बिहा बिहारमा एमसीबारे पनि सोध्नु पर्ला नि त कोस कोस पारेको समुद्र पारेको अमेरिकासँग सुन्नु सहकार्य गर्दाखेरि चाइना के भन्छ भनेर एउटा कुरा एउटा कुरा तपाईँलाई स्मरण गराउँछु अघि किसुनजीको कुरा गरेँ किसुनजीले चाइनाबाट हतियार ल्याउनु भयो एकचोटि किसुनजी इन्डिया जानुभयो इन्डिया गएपछि त्यहाँ प्रश्न गरेको कुरा त तपाईँलाई थाहा छ हाम्रो चाहिँ टिटीको सम्झौताको विरुद्धमा भयो तपाईँले चाइनाबाट हतियार ल्याउने बेलामा भारतलाई सोध्नु भएन भनेर mm. भन्नु हुँदाखेरि भन्दाखेरि mm. किसुनजीले के भन्नुभयो भने mm. त्यो कुरा उठ्दाखेरि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो यसलाई हामीलाई हतियार चाहिँ हामीले लिएर आउँदै आउँछ फेरि अर्को टिटी त फेरि दुइटै देशलाई लागु हुन्छ mm. फेरि त्यसमाथि ती अलिकति हँसी मजाको हुनु त फेरि अनुदानमा सितैमा दिएको चाइनाले तपाईँ पनि दिनुहोस् हामी लिन्छौँ भन्नुभयो होइन नेपाल एउटा स्वतन्त्र राष्ट्र हो नि एउटा देशसँग सहयोग लिँदाखेरि अर्को देशलाई दे सोध्नु भयो अरे अब आगामी दिनहरूमा के गर्नुहुन्छ तपाईँ हामी के यो आ, हामी चाहिँ स्वाभिमानी स्वतन्त्र राष्ट्रलाई चाहिँ परनिर्भर बनाउन खोज्नु बनाउने हामीले त्यो हामीले सोध्नुपर्ने कारण के छ नेपाल आफै स्वतन्त्र राष्ट्र हो यो दुनियाँमा धेरै देशहरू गुलाम भए नेपाल एउटा देश हो कि चाहिँ गुलामी भएछ नेपाल बहादुरको देश भनेर स्वाभिमानी नेपालीको देश इमान्दार नेपालीको देश भनेर चिनिन्छ हामी यो कुरा त हामी तपाईँलाई कुरा प्रश्न भयो हाम्रो देश स्वाभिमानी भनिहाल्नु हो एउटा विदेशका सहायक मन्त्री एउटा संस्थाका उपाध्यक्ष नेपालका प्रधानमन्त्री शीर्ष नेतालाई भेटेर जान्छन् के को स्वाभिमानी रह्यो हेर्नुहोस् यो स्वाभिमानी हो नेपालमा हाम्रा प्रधानमन्त्रीको चाहिँ नि अवस्था एउटा संस्थाकी उपाध्यक्ष आएर फतिमा सुमारले सबै नेता प्रधानमन्त्री भेटेर जान्छन् सुन्नुहोस् पहिलो कुरा तपाईँले अघि उल्लेख गर्नुभएको यो श्रृङ्खलाबद्धमा सबै पार्टीहरूले सबै पार्टी जोसुकै पार्टी होस् त्यो पार्टी स्वाभिमानको कुरा सम्झौता गर्दै आएको विषय हो र यो को भेट्ने भन्ने कुरा यति धेरै चाहिँ गम्भीर तपाईँहरूको सम्मान त्यसरी मिल्छ विदेशमा जाँदाखेरि कस्तो कस्तो तपाईँहरूको सम्मान हाम्रो देशका सम्मानले जाँदाखेरि त्यो सम्मान मिल्छ त्यसको निम्ति हाम्रो हाम्रो देशलाई समृद्ध बनाउनु पर्यो हामीले हाम्रो घर झगडालाई सत्ता भन्नुभयो चाहे देश सानो होला गरिब होला त्यो ठुलो कुरा होइन क्या हाम्रो सम्मान त समान होला नि विदेशसँग हामी परराष्ट्र नीतिमा त स्पष्ट छौँ होइन एउटा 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 कुरा चाहिँ हामीले चाहिँ राष्ट्र सानो होला स्ट्रङ होला कमजोर होला त्यो ठुलो कुरा होइन हाम्रो गौरव के हो होइन राष्ट्र कहाँबाट कमजोर छ कसरी कमजोर देख्नु तर हाम्रो प्रधानमन्त्रीलाई जसरी सजिलै भेट्छन् ठुल्ठा नेताहरूलाई जाने सजिलै जसरी भेटिरहेका छन् यसले ध्यानीको धेरैन कम्युनिस्ट पार्टीमा चाहिँ चे, चेन अफ कमान्ड हुन्छ फतिमा सुमारले कसलाई भेटेको तपाईँलाई थाहा होला होइन त्यो हेर्नुहोस् अहिले देशको यस्तो परि एउटा संस्थाकी उपाध्यक्ष त्यो पनि एउटा देशको एउटा जटिल परिस्थितिमा यो परिस्थितिमा प्रधानमन्त्रीले विदेशी प्रतिनिधिहरूले को कोलाई भेट्ने त्यसो भए अरू निकाय छैन हामीसँग प्रधानमन्त्री मात्रै एउटा प्रधानमन्त्री कार्यालय मात्रै एउटा निकाय हो देशमा होइन परराष्ट्र मन्त्रालय छ नि त्यो देशको चाहिँ समन्वय गर्छ नि त्यसो नेपालको परराष्ट्र मन्त्रालयबाट गएका व्यक्तिहरूलाई अमेरिकाको चाहिँ राष्ट्रपतिले भेट्न सक्छ दिन्छ त्यो दिँदैन अनि आवश्यक पऱ्यो अनि हाम्रो स्वाभिमानता भेट्नु भएको पनि सुन्नुहोस् अर्को कुरा तपाईँलाई एउटा कुरा यथार्थ कुरामा त हामी आउनु पऱ्यो नि होइन तपाईँले गम्भीर विषय उठाउनु भयो जङ्गबहादुर पेरिस जाँदाखेरि फ्रान्स जाँदाखेरि तो एक्काइस तोपको सलामी नदिकन जङ्गबहादुर चाहिँ चाहिँ ट्रेनबाट र नहोति त्यसो भए आजका कुबहादुर त्यति बलियो पराष्ट्र नीति थियो त्यति स्वाभिमानी जङ्गबहादुर जङ्गबहादुरको पाँच सय चौसठीवटा जङ्गे पिलर छ त्यो सीमा हामीले रक्षा गर्न सकेका छौँ व्यवस्था परिवर्तन गरेर हुँदो रहेछ अवस्था परिवर्तन हाम्रो हैसियत बनाउनु पर्छ जङ्गबहादुर राणाले त्यो सम्मान प्राप्त गरे हरेक विश्वका राष्ट्रहरू जाँदाखेरि उहाँले सम्मान प्राप्त गरे आज त्यो राष्ट्र तपाईँहरू भन्दैछ हामी शक्तिशाली हुनु पऱ्यो हामी गरिब छौँ नेपाल पहिलो कुरा गरिब छैन गरिब हाम्रो मानसिकता वी आर नट ल्यान्ड लक वी आर बेड लक प्रकृतिले हामीलाई यति धेरै कुरा दिएको छ आज यही कुरा छ एमसिसी बिजुली बेचेर धनी हुने अरू के हुन्छ पर्यटन र बिजुली जलस्रोतमा आधारित हाम्रो देश होइन यही गर्न लागेको हो यहाँ एक थरी के छन् भनेपछि तपाईँको तपाईँलाई भनिहालेँ अघि नै कि अमेरिका र पार्टी जम्मेक्यो अमेरिका भारत भारतको विरोध गर्नलाई mm. अब यहाँ बाटोमा सोधिरह तपाईँले तपाईँले सोध्नु पऱ्यो होइन तपाईँको यो बाटोबाट चाहिँ समाधान हुन्छ यो नेपालमा तपाईँको शान्ति र समृद्धि भन्ने कुरो एउटा हलको mm. दुइटा कुरो जस्तो यो शान्ति mm. र समृद्धि सँगसँगै अगाडि बढेन भने हामीले समृद्धि प्राप्त गर्न सक्दैनौँ त्यस कारण त्यसमाथि पनि बुद्ध जन्मेको हाम्रो देश हरेक कुराको हल हामी निकाल्न सक्दैनौँ त्यसैले हामीले अब स्वतन्त्र भएर साँच्चैकै राष्ट्रवादी सोच राखेर यो सबै यो चाहिँ सबैले पढ्न मिल्ने एउटै सम्झौता छ कङ्ग्रेस पार्टीलाई एउटा सम्झौता एमालेलाई एउटा सम्झौता दिएको होइन यो एमसिसीको बुधाहरू सबै एकै हो त्यसो भए यसको जवाब दिनु नि तपाईँ हजुर नेकपा एमाले हिजोसम्म चाहिँ यसको पक्षमा चाहिँ आज चुपचाप छ सत्ता गठबन्धनभित्र तपाईँहरूको एक धारणा छैन आज नेकपा, नेकपा माओवादी केन्द्र एकीकृत एक एक समाजवादी एकापट्टि जनमोर्चा यसको बहिष्कारमै छ अनि काङ्ग्रेस मात्रै यसको पक्षमा ने काङ्ग्रेसलाई मात्रै कसरी विश्वास गर्ने नेपाली जनता नेप नेकपा एमालेका कुरा ने, ने, नेकपा एमाले ने, दार्णा नेक नेकपा एमालेलाई नै सोध्नु पर्छ होइन साझा धारणा आउनुपर्छ होला नि त एकै धारणा आउनु पर्थ्यो साझा धारणा आउने चाहिँ कहाँ भनेपछि आउने सरकारमा बसेर टुङ्गो लाउने कुरा होइन यो सरकारमा त पक्ष र प्रतिपक्ष हुन्छ प्रतिपक्षको भूमिका नै सत्तापक्षलाई सजग गराउने mm. सही बाटोमा डोराउने हो हो होइन लोकतन्त्रले बलियो प्रतिपक्षको चाहिँ परिकल्पना गर्छ त्यत्तिकै सशक्त भूमिका हुन्छ यसको छिनोफानो यसको सरसल्लाह गर्ने ठाउँ भने mm. त सत्तापक्ष मात्रै बसेर गर्ने कुरा होइन नि त्यसैले त ते यसलाई लिएर संसदमा लगेर छलफल गर्ने यो ठिक छ भन्ने लाग्छ भने जनप्रतिनिधिहरू बसेर त्यसलाई पास गराउने यो ठिक छैन mm. जस्तो यसलाई फेल गराउने अनि यो कहाँ बाटोमा चाहिँ यो माइतीघर मङ्गल मण्डलामा चाहिँ यसको वार्ता हुन्न छिनाफान तपाईँहरूको बिचमा नै एक सम्वाद आउनु सकेन सत्ता गठनभित्र विवाद छ चा। सदनमा कसरी लानु एकमत छ नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिबाट नेपाली काङ्ग्रेस मात्रै सत्ता गठनभित्र पार्टी हो गठबन्धनको विषयमा यसो स्वीकारेको छ गठबन्धनको विषयमा सबै सबै अलग अलग राजनीति पृष्ठभूमि अलग अलग विचारबाट बनेका पार्टीहरू अलग अलग संस्कार बोकेका पार्टीहरू गठबन्धनमा छ गठबन्धन यो हामीले बनाएको होइन परिस्थितिले बनाएको घर झगडाले बनाएको पटक पटक जनताको सर्वोच्च संस्था संसद विघटन भएपछि देशलाई निकास दिनको निम्ति नेपाली कङ्ग्रेसलाई आग्रह गरेर यो परिस्थितिले जन्माएको पार्टी हो होइन परिस्थितिको उपज हो र यसमा फरक फरक पार्टीको फरक फरक विचार हुनु त चाहिँ कुरा हो तर त्यसमा पनि सबभन्दा तपाईँले देखिराख्नु भएको छ यसलाई कतिपय गठबन्धनको कुरा सुनिन्छ यसलाई चुनाव पछाडि गरौँ Mm. क सबैको ध्यान चुनावमा के केन्द्रित छ कतै के एमसीको कारणले नै हाम्रो चुनावमा हाम्रो आकार सानो हुने त होइन mm. भन्ने डर होला त्यो डर नेपाली कङ्ग्रेस पार्टी एउटा यस्तो पार्टी हो कि नेपाली कङ्ग्रेस पार्टी सत्यबाट कहिलेमै दायाँ बायाँ हुन्छ mm. न दायाँ हुन्छ न बायाँ हुन्छ सत्य कुरा छलफल हुन्छ र यो चाहिँ खुला रूपमा यसको हामी mm. त्यसलाई प्रस्तुत गर्छौँ अब यही कुराबाट टेकेर मैले तपाईँलाई केही प्रश्न गर्न चाहेँ प्रधानमन्त्री श्रेवा देवालले पटक पटक भन्ने गरेको छ म यो देशको प्रधानमन्त्री हुँ के म राष्ट्रको हित विपरीत काम गरौँला भनेर चाहिँ अरू नेतालाई पनि मैले सोद्धाखेरि उहाँले भनेकै कुरालाई सोद्धाखेरि अरू नेताहरूले के भन्यो भने नेपाली काङ्ग्रेसको योभन्दा विगतका सम्झौता हेरौँ न महाकाली सम्झौता गण्डक सम्झौता कुनै देशको हितमा हुन्छ के अब अहिले पनि विश्वास गर्ने आधार के त भनेर चाहिँ उहाँले चाहिँ जवाब फर्काउनुहुन्छ देशको जवाब तपाईँहरू सन्धि सम्झौताहरू विभिन्न सरकारको पालामा भएका छन् सबै सन्धि सम्झौताहरूलाई फेरि पुरानो रकम गरेर सबै अध्ययन गर्न सक्नुहुन्छ अहिले पुरानो सन्धि सम्झौतातिर गयो भने धेरै कुराहरू निस्किन्छ त्यही सन्धिका कारणले एमाले पार्टी फुटेको त्यो पार्टी फुटेपछि त्यो पार्टी फुटेपछि भामदेव फुटे गौतमजी लगायत केशव स्थापित सबैजनाले सब तपाईँहरूको पनि तपाईँहरूको पनि नाम आउँछ अझ भन्नै पर्दाखेरि प्रधानमन्त्री श्रेदेवाको पनि नाम आउँछ कसरी त्यसको कारणले गर्दा कसरी अहिले विषयको विषयमा सन्धि गर्दाखेरि हाका यो सन्धिको विषयमा गयो भने अहिले तपाईँको चाहिँ मेन इस्यु नै यताउता हुन्छ अहिले नेपाली जनताको प्रश्न काण्ड रहेछ भने अरूको प्रश्न कान्ड रहेछ अर्को अन्तर्वार्तामा प्रत्येक सन्धिका बारेमा हामी छुट्टा छुट्टै छलफल गर्न सक्छौँ त्यसको अध्ययन गरेका छौँ छुट्टा छुट्टै छलफल गर्न सक्छौँ त्यो अलग विषय भयो तपाईँले अहिले उठाइराख्नु भएको कुरा राष्ट्रवादी म राष्ट्रवादी होइन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो भन्ने विषय छ मैले उहाँलाई चिने जानेसम्म उहाँ चाहिँ आशी ग्राम गाउँ गाउँमा सबैले चिन्नुभयो जन्मिनु भएको यही देशको माटोमा जन्मिनु भएको हाम्रो स्वतन्त्रताको लागि निम्ति धेरै दुःख कष्ट भोग्नुभएको पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको हाम्रो पार्टीको श्रद्धेय सम्मान्य प्रधानमन्त्री तर नेपाली परि गरिब परिवारबाट सङ्घर्ष गरेर आउनुभएको हुनुहुन्छ होइन अब उहाँले भन्नुभएको कुरा हामी के हामी नेपाली होइनौँ हाम्रो नेपाल होइन नेपाल हामीले त नेपाल होइन हाम्रो त नेपालको माया लाग्दैन र हामीले त हामीले कुन चाहिँ पार्टीभन्दा कम चाहिँ योगदान पुऱ्याएको छौँ हरेक आन्दोलन चाहे अधिकारको कुरा होस् चाहे समृद्धिको कुरा होस् अहिले तपाईँ हामी बसेर यहाँ इन्टरभ्यू दिइरहेछौँ योभन्दा अगाडि छयालिस सालभन्दा अगाडि गणेशमानजीको नेतृत्वभन्दा अगाडि त होइन आज गणेशजीलाई सम्झिनु पर्ने पनि दिनु चालिस सालभन्दा अगाडि त नेपाल टेलिभिजन ने मात्रै थियो गोर्खा मात्रै प पत, गोर्खापत्र मात्रै थियो आज हाम्रो हातमा हातमा हात हातमा मोबाइल हाम्रो यसरी चाहिँ विरोध गर्न पाउने चाहिँ हाम्रो चाहिँ अधिकार र यसरी आएर टेलिभिजनमा अन्तर्प्र दिनुपर्ने आफ्नो विचारको अभिव्यक्ति गर्ने स्वतन्त्रता कहाँबाट आयो चालिस सालको आन्दोलनबाट नै आयो होइन त्यो सबै कुराको त्यो हामीलाई अधिकार सम्पन्न गराउने हाल्दै समृद्ध गर्ने कुरामा त नेपाली कङ्ग्रेसै हो नि आज जे पनि हामीले चाहिँ सुविधा विकासको उपभोग गरिरहेछौँ पाँच वर्षको विकासको सुविधा नै उपभोग गरिरहेछौँ होइन त्यसपछि बाहन्न सालदेखि त देशमा विध्वंस सुरु भइहाल्यो अहिलेसम्म यो कुन चाहिँ समृद्धिको काम भएको छ जम्मा नेपाली कङ्ग्रेस पार्टीको छयालिस साल प्रकारको आन्दोलनबाट प्राप्त उपलब्धि नै हामीले उपभोग गरिरहेछौँ यो यथार्थलाई हामीले भुल्नु भएन तपाईँको चाइनामै भन्नुहुन्छ भने किन चाइनाकै कुरा गरौँ न मौसेतुङ पछाडि मौसेतुङले क्रान्ति गर्नुभयो त्यसपछि यो आर्थिक उन्नतिको निम्ति आज यो महाशक्ति राष्ट्र बन्नको निम्ति आर्थिक रूपमा यो त देङले गरायो हो नि त देङको उदार नीतिबाट आएको हो नि यो कम्युनिस्ट विचारधाराबाट आएको होइन नि आज कम्युनिस्ट नेताहरूले यहाँ बोलाएर सोध्नुहोस् बोला इन्टरभ्यूमा आउँदा उहाँलाई देश मनपर्छ अमेरिका छोराछोरी मन पढाउन मन लाग्छ अस्ट्रेलियामा बस्न मन लाग्छ क्यानाडामा तर सिद्धान्त मनपर्छ मौसेतुङ लेनिनको कम्युनिस्टको के रसाको क्युबाको भेनेजुएलाको तपाईँको चाइनाको मनपर्छ अनि हामी बन्न चाहन्छौँ अमेरिकन जस्तो होइन सिद्धान्त बोक्छौँ चाहिँ हामी चाहिँ रसाको अब आज यो यो सोध्नुहोस् किन त्यो त्यो हुन्छ उहाँहरू किन चाहिँ अमेरिका अमेरिकाको जो मा बालबच्चाहरू पढाउन चाहनुहुन्छ आफ्नो छोराछोरी तर नेपाली जनताले पूर्व जस्तै पृथ्वीनारायण शाह जस्तै उहाँको पाला जस्तै जङ्गबहादुर जस्तै स्वाभिमान भएर नेपालमा एकदम एकदम एक यो यो युग पुरुषहरू उहाँहरू नेपालमा बुद्ध तर तपाईँहरूले समाप्त गर्नुभयो किन हामी सम्मान गर्छौँ म सम्मान गर्छु मैले पृथ्वी जयन्तीमा हामी नेपाल सांस्कृतिक सङ्घको तर्फबाट म हामीहरू गएर हाम्रो पार्टी सभापतिलाई पृथ्वीनारायण शाहको पेन्टिङ उपहार दिएर हामी सम्मान गर्छौँ तर उहाँले रचेको देशको अस्तित्वको सम्मान गर्न सक्नु भएको छ नि तपाईँले शाहले अहिले अब कम्युनिस्ट भाषामा भन्नुभयो भने तपाईँ अहिले जस्तै साम्राज्यवादी भन्ने भयो भा। पृथ्वीनारायण शाहलाई होइन हाम्रो शब्दमा चाहिँ हामीले बुझेको चाहिँ एकीकरणकर्ता नेपालीलाई चाहिँ एकीकरण गर्नुभयो त्यो बेला चाहिँ हाम्रो भूभागहरू छुट्टिन सक्छु अर्को अधीनमा जान सक्थ्यो आज हाम्रो नागरिकता त तपाईँ हाम्रो एउटै नागरिकता छ एउटै झन्डा छ एउटै राष्ट्रिय गान छ त्यो त पृथ्वीनारायण शाहको एकीकरणले हो नि सानो दुःखले गर्नुभएको होइन होला नि उहाँ त्यो बेला फाइटर प्लेनमा गएर चाहिँ एकीकरण गर्नुभएको त होइन यो यो हिँडेरै पैदल हिँडेरै यत्रो नेपाल एकीकरण गर्नुभयो होइन मलाई राणा शासनको पालनामा पनि राम्रो राम्रो धेरै कामहरू भएको छ सीमा सुरक्षाको निम्ति काम भएको छ सबभन्दा राम्रो त मैले भनिहालेँ पाँच सय चौचार आजको राजनीतिले पचास अर्बको देश बनाएको छ हेर्नुहोस्देखि तपाईँहरूको कारणले गर्दा पचास अर्बमा देश घुमिरहेको छ पचास अर्बमा देश डुबेको होइन देशमा पचास अर्ब बाहेक पनि तपाईँ अनुदान परियोजनाहरू आएका छन् हामी आफैले सम्पन्न गरेका आयोजनाहरूको नाम भन्नुहोस् र भविष्यमा हामीलाई चाहिँ फेरि त्यस्तै अनुदान सहयोग चाहिन्छ कि चाहिँदैन यो हामीले हाम्रो देशले राष्ट्रको तर्फबाट सम्झौता गर्ने त्यो सम्झौता कार्यान्वयन नगर्ने देशमा हामी दर्ज भयो भने नेपालको चाहिँ विश्वसनीयता कहाँ हुन्छ अनि भविष्यमा हामीलाई आवश्यक चान् पर्दाखेरि हामी कुन मुखले चाहिँ कसरी चाहिँ अगाडि बढ्न सक्छौँ कसरी हामी सहयोग परिजनाहरू माग गर्न सक्छौँ कसरी लिन सक्छौँ यसले त दीर्घकालीन रूपमा ठुलो असर गर्छ पचास अरबको कुरा होइन अहिले अहिले त बिस्तारै बिस्तारै अब यो राजनीतिक अकमणताका का का कारण र राजनीतिक सुझबुझ नपुगेर रा। यो मौसमी राष्ट्रवादका का का कारणले देश चाहिँ अन्तर्राष्ट्रिय चाहिँ चाहिँ द्वन्दको चाहिँ स्थल बन्न बेर छैन तपाईँले अघि उल्लेख गर्नुभएको जस्तै यो गम्भीर विषय होइन इतिहासमा पहिलोचोटि हुँदैछ एउटा यस्तो नेता हुनुहुन्थ्यो कि उहाँले चाहिँ चाइनाबाट हतियार ल्याउँदाखेरि आफ्नो अडान भारत भारतमा गरेर राख्नुभयो अर्को एउटा नेता म सेल्युट गर्छु हाम्रो अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यू उहाँले पनि बेल्जियमबाट हतियार ल्याउनु भयो यहाँ ठुलो ठुलो राष्ट्रवादी कुरा गर्ने मान्छेहरू छन् र दायाँ बायाँ केही नभने तपाईँलाई थाहा हामीलाई थाहा छैन कहाँबाट परिचालित भएको थिएँ कहाँ चाहिँ लुकेर बसेका थिए हतियार कहाँबाट लिएर आउँथे लुक्न कहाँ जान्थे होइन र कहाँबाट चाहिँ यो चाहिँ हाम्रो यत्रो द्वन्द्व सिर्जना भयो सत्तर हजार मान्छे मारे होइन यो त हामीलाई थाहा छँदैछ त्यस कारण यो खोक्रो राष्ट्रवादभन्दा हामीले हाम्रो देशको स्वाभिमानलाई आत्मसात गरेर हामी नेपालीको गौरवलाई हामीले किन्चित विचलित हुन नदिएर हामी सुझबुझका साथ शान्त भएर हामीले अगाडि बढ्नुपर्छ यो अर्को विषय मलाई के लाग्छ भने हेर्नुहोस् हाम्रो कहिले पनि गुलाम नभएको देश मैले जुन अघि उल्लेख गरेँ वास्तवमा पार्टीमा हामी बहुदलीय व्यवस्था छ हाम्रो विभिन्न दलहरू छौँ फरक फरक विचारहरू छौँ तर हामी नेपाली हो नि एकचोटि के समेत भनियो भने, भने। राष्ट्रिय त परिस्थितिले परिवर्तन गऱ्यौँ किनभने श्रीमान गम्भीर थियो अरू गणतन्त्र आयो नेपालको झन्डा चेन्ज गर्नुपर्ने के थियो मलाई बताउनुहोस् त नेपालको झन्डा चेन्ज परिवर्तन गर्ने कुरा आएन तपाईँ यहीँ माइती गठबन्धन ठाउँ ठाउँमा विभिन्न जात जातिहरू झ्याली पिटेर बसेन जातीय राज्य चाहिन्छ भनेर रा। भने पार्टीगत स्वार्थको निम्ति देशलाई चाहिँ विभाजनतिर लाने त्यो भ्रमहरू सिर्जना गर्छ आजको सम्वाद त्यो काङ्ग्रेसले त्यसो गर्दैन तपाईँले अघि जोडिहाल्नुभयो चाइना चाइनाले पहिलोपटक बोलेको छ हजुर के बोलेको छ भने पटक पटक ताकिता दिएर त्यो पनि नेपाली जनताको चाहना बिना शर्तै सर्त ठडेर चाहिँ जुन अमेरिकाले दबाब दिन खोजिरहेको छ यो बलजबस्ती कुटनीति हो नेपालभित्र गरिरहेको भनेर चाहिँ नि यो स्वीकार हुनु सक्दैन हुन सक्दैन भनेर आ... अमेरिकाका चाइनाका चाहिँ नि परराष्ट्र मन्त्रालयका प्रवक्ता अहिलेको वाङ बेन बिङले हजुर स्पष्ट पारे तपाईँले तपाईँहरू चाहिँ त्यति सहज छ तपाईँहरूलाई अहिले हेर्नुहोस् रसियाले युक्रेनमा होइन यसको जवाब दिनुहोस् न यही कुरा चाइनाको युक्रेनमा चाहिँ आक्रमण गर्न लागेको जस्तो परिस्थिति नेपालमा होइन चाइनाले भनिसक्यो पहिलोचोटि चाइनाले चाइनाले कुनै पनि छिमेकी राष्ट्रले नेपालको विषयमा फेरि अर्को देशको लागि धम्बीपूर्ण भाषाहरू र कुनै सल्लाह सुझावको आवश्यकता छैन नेपालसँग आफैसँग सामर्थ्य छ हामी नेपालीसँग हामी असंलग्न परराष्ट्र नीति हो अमेरिकासँग नेपालको कुरा छ भने अमेरिका नेपालकै बिचमा कुरा हुन्छ त्यसो भए त्यसमा बिचमा भन्नुपर्ने कुरा त्यस अर्को कुरा फेरि अर्को चाइनासँग वार्ता गर्दाखेरि पनि अर्को मुलुकले त्यसमा चाहिँ आफ्नो राय व्यक्त गरिराख्नुपर्ने जरुरत छैन हामी स्वाभिमा छैन गुन्द्रुक र ढिँडो खान्छौँ होइन सुकुनमा सुत्छौँ तर हामी स्वाभिमानमा चिन्चित चाहिँ डग डगाउँदैनौँ त्यसो भए यो हामीलाई कदापि सुकार्य हुँदैन त्यसो भए अमेरिकाका परराष्ट्र सहायक मन्त्री डोनाल्ड रुले सत्ताइस गते स्वयं प्रधानतिर माओवादी केन्द्रका अध्यक्ष नेकपा एमालेका अध्यक्षलाई चाहिँ फोन गरेर के भने यदि यो परियोजना पास भएन भने हामीले सम्झिनेछौँ चाइनाले दबाब दियो र यो परियोजना पारित हुन सकेन अनुमोदन हुन सकेन भने अन्य सहयोग पनि बन्द हुनेछ कुटनीतिकमा परिवर्तन आउनेछ भने उसले त्यसरी भन्न पाउँछ होइन यथार्थ चाहिँ त्यही हो कसरी सहयोग भयो त अनि यो सहयोग कसरी भयो अनुदान कसरी भयो यो यथार्थ त्यही हो अनुदान कसरी भयो त यो नेपाली ने... नेपाल जनताले चाह चाहँदैन भन्दैमा जबरजस्ती गराउन खो, खोज्नु खोज्नु मिल्छ अनु, नेपाल नेपाल अनुदान नेपाली, नेपाली, नेपाली जनताले चाहेर नचाहेको कुरा त हामी संसदमा गएर छलफल गर्छौँ कुरा सुन्नु नि पहिला कहाँ उसले उसले के भनेको छ भने कुटनीतिक परिवर्तन हुनेछ नीति परिवर्तन हुनेछ कुटनीतिक परिवर्तन कुन मानेमा हुन्छ नेपालले आफ्नो राज्यको तर्फ त्यो अनुदान त भएन नि त त्यसो भए अनुदानमा त सक्तो हुँदैन होइन मलाई पुरा दिनुहोस् नेपालले चाहिँ सरकारको तर्फबाट जुन सम्झौता गरेको छ त्यो अनुदान लिने कुरा त्यो कुराबाट हामी दुई हजार एघारदेखि अहिलेसम्म आउँदाखेरि विभिन्न सरकारको पारामा विभिन्न प्रक्रिया पुरा गरेर यहाँसम्म आइपुगेका छौँ अब यो नलिने हो भने सुरुमा नलिएको भएदेखि यो सामान्य कुरा हुन्थ्यो होला मेरो विचारमा तर यसलाई यति गिजोलियो गिजोल दियो कि तपाईँ कसैलाई उपहार दिँदै हुनुहुन्छ उसले लिँदैन भनेपछि तपाईँले बलजबस्ती गर्नु मिल्छ त्यहाँ लिने र नलिने नेपाली हामीहरूकै हातमा छ हामी नलिन सक्छौँ सडकमा अन्त पनि छैन तर बस्छन् हामी लिनु भनेर संसदमा गएर भनौँ न अमेरिका अमेरिकाले किन ताकिता दिइरहेको छ पटक पटक अमेरिकाले सबै कुराको यो भित्र लिनुपर्छ सबैको एउटा डेडलाइन हुन्छ नि त होइन डेडलाइन हुन्छ यो लिने भए पनि फेरि थप्छ किन थपिरहेको छ त्यसो भए होइन हामीले नै अनुरोध गर्यौँ नि नेपालमा त परराष्ट्र यस्तै छ नि हेर्नुहोस् पहिला थन चाहिँ नेपालको लागि आवश्यक थियो तर अब नेताहरूले परराष्ट्र एउटा नीति विपरीत व्यक्तिगत रूपमा पार्टीगत रूपमा प्रचाचार गरेर त्यसमा चाहिँ हाम्रो देशलाई चाहिँ झन्डै झन्डै पच्चिस वर्ष हामी पछाडि पर्यो यी धेरै विषयहरू छन् आम जनताको परराष्ट्र नीतिमा सुरात सुधार आम जनताको प्रश्न कहाँनिर हो भने जब अनुदान भन्दैछ अमेरिकाले फेरि भन्दैछ यदि पारित भएन अनुमोदन भएन सहयोग संसदबाट भने नेपालप्रतिको कुटनीतिमा अमेरिकाले परिवर्तन गर्नेछ त्यो सो त हो त्यो त स्वाभाविक कुरा हो अनुदानहरू नेपालको विश्वासनीयता भएन भनेपछि अन्तर्राष्ट्रिय स्तर स्तरमा नेपालको विश्वासनीयता गुम्यो नि त सरकारले गरेको सम्झौता लागू गर्दैन त्यो पनि एउटा सरकारले हो त्यो सर त्यो ला अहिले त्यो ग्रान्ट भन्दा पनि यो अनुदान भन्दा पनि राष्ट्रको विश्वसनीयताको कुरा छ नि होइन त्यो भएपछि त अरू धातु निकायहरू पनि तपाईँको छिराउनु पऱ्यो अरू अरूलाई पनि संसदभित्रै छिराउनु पऱ्यो कुनलाई अरू देशका अनुदानहरूलाई पनि संसद छिराउने त्यसो अमेरिकामा मात्र किन किन्छ दातुरु राष्ट्रले उसले संसदबाट छिराउनु पर्छ भन्ने कुरा मैले किसिनजीको भनिसकेँ होइन यो चाहिँ नेपालमा तपाईँको आयोजना पहिलोपटक यस्तो हुँदैछ अनुदान संसदबाट छिर्दैछ यदि यो पारित भएन अनुमोदन भए भएन भने नेपालप्रति परिवर्तन बुझाइको फरक भयो डेमोक्रेटिक कन्ट्रीले जनताको सर्वोच्च निकाय जहाँ चाहिँ छलफल हुनु दबाब दबाब होइन होइन धम्कीपूर्ण भाषण होइन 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 बात बाहिर आइ यो त डेमोक्रेटिक कल्चर हो दलीय व्यवस्थामा त दलको प्रतिनिधिहरू संसदमा हुन्छन् छलफल गर्ने कहाँ त मलाई छलफल गर्ने ठाउँ भनिदियो सरकारमा कि ल भन्नु पऱ्यो तपाईँले सरकारले चाहिँ क्याबिनेटबाट पास गरेको हुन्छ भने क्याबिनेटबाट पास गरेर पास गरेको स्थितिमा यो चाहिँ सिरियस विषयमा के हुन्थ्यो नभए त क्याबिनेटबाट पास गरेर योभन्दा अगाडि यो सबै सम्झौतामा हेर्नुहोस् सबै परियोजनाहरूमा चाहिँ यस्तै प्रावधानहरू चाहिँ एउटा मात्रै अहिलेसम्म भएको अभ्यास हो यो जो तपाईँहरू संसदभित्र लाँदै हुन्छ यो अहिलेसम्म भएको अभ्यास अभ्यास हो और... यसमा थप भएको यही नै हो पहिलो पटक होइन पहिलो पटक हो पहिलो पटक अमेरिका एउटा आ... शक्तिशाली राष्ट्र हामी शक्तिशाली त हामी शक्तिशाली भए हामीले नै चाहिँ सहयोग दिए हुन्थ्यो सहयोग त लिइरहेछौँ हामीलाई आवश्यक छ त्यो त यथार्थ हो त्यो पनि देशको स्वाभिमान घटाउँदै लिइरहेछौँ देशको स्वाभिमान कसरी घट्छ र हामी हामी सहयोग कस्तो छ आज विश्वले विश्व गरिरहेको छ सुन्नु फेरि दोहोऱ्याएर भन्छु संसदमा छलफल गर्ने ठाउँ नै संसद हो सडकमा हुन्छ सरकारमा हुन्छ सदनमा हुन्छ यही होइन तपाईँ होटलमा बसेर त काहीँ त हुँदैन होइन छलफल गर्ने ठाउँ तिन्दा न हुन्छ सडकबाट दबाब सिर्जना हुन्छ त्यो शान्तिपूर्ण हुनु पर्यो त्यो जनमत चाहिँ चाहिँ आफ्नो जनावाज चाहिँ देखाउने आफ्नो प्रदर्शन गर्ने सडकबाट हो त्यो शान्तिपूर्ण हुनु पऱ्यो तपाईँको अधिकार प्रयोग गर्दाखेरि मेरो अधिकार हनाउनु हुनु भएन म सुन र हिँड्न पाउनु पऱ्यो म त दमन गर्नुभयो दमन होइन म अर्कै भन्नु सरकारबाट हुन्छ अर्को सदनबाट हुन्छ सदनमा छलफल गर्ने समस्या के भयो मलाई बताइदिनुहोस् त सदन होइन छलफल गर्नु पनि त्यसो भए नेपाली जनताले अब यसरी बुझ्नु पऱ्यो कि जति पनि सहयोग आउँछ सबै सदनभित्र छिर्छन एउटा कम्युनिस्ट कन्ट्रीले भन्यो भने तिमीहरू पार्टीमा छलफल गर आफू आफू बिचेर मिलाऊ भन्ला अथवा फोनबाट नै निर्देशन आउला तर एउटा डेमोक्रेटिक पार्टीले सरकारले के भन्छ भने यसलाई पछि यसलाई समयमा सम्पन्न गर्नको निम्ति हामीलाई शङ सं, शङ्का छ कि यो पाँच वर्षभित्र सम्पन्न गर्नुपर्ने आयोजना सम्पन्न हुँदैन त्यसैले यसलाई सबै तहबाट स्वीकार्य बनाउनको निम्ति जनताको सर्वोच्च अनुदान दिएपछि पनि किन शङ्का गर्नु पर्यो शङ्का त आयोजनाहरू समयमा पुरा हुन्न नि अनुदानमा फाइदा होइन तपाईँले उपहार दिँदाखेरि शर्त दिएर चाहिँ उपहार दिनुहुन्छ चा कि दिल खुसी गरेर त्यहाँ कुनै शर्त हुँदैन शर्त होइन आशय त हुन्छ नि त त्यो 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 आयोजना त्यो आफूले उपहार दिएको कुराले त्यो तपाईँ खुसी हुनुहोस् तपाईँ मेरो मित्रता बढोस् त्यो आशय हुन्न तपाईँ खुसी हुनुहोस् भने आशय हुन्न उपाहार दिँदाखेरि उपहार किन दिइन्छ सम्बन्धलाई थप प्रकार गर्न दिइन्छ सम्बन्ध तोड्नलाई त उपाार दिन्न होइन त्यसैले यो कतै काहीँबाट चाहिँ व्यवधान नहोस् समयमै यो चाहिँ सम्पन्न होस् भनेर दिएको कुरा हो र अर्को कुरा मलाई बताइदिनुहोस् त यहाँ चाहिँ बा, बाटो बनेर अनि यो प्रसारण लाइन बनेर बिजुली जडान भएर यो चाहिँ त्यो नोक्सान चाहिँ कहाँबाट भयो पाँच वर्षभित्र कम्प्लिट भएपछि त यो परियोजनाको कामै सकिन्छ त्यसपछि त यो सबै कुराहरू सम्झौता रद्द भइहाले नि पाँच वर्षपछि त्यसो भए अब बिजुलीको बजार भनेको भारत मात्रै चाइना होइन चाइना के भन्नुभयो सरी बिजुलीको बजार मात्रै चाइना भारत मात्रै हो अब चाइना होइन हेर्नु चाइनामा भूगोलको हिसाबले भौगोलिक दृष्टिकोणले हामी चाइनाबाट अलिक पर छौँ अरू हिसाबले हामी समदुरीमा छौँ होइन र यो भारतसँग चाहिँ हामीले भारतलाई बेच्ने सम्झौतामा छ किन हाम्रो बजारै भारत हो अहिलेको लागि होइन र सहमति हामीसँग त्यति क्षमता छ एसियाका कन्ट्रीहरूमा चाहिँ डिस्ट्रिब्युट गर्न सक्ने क्षमता छ एक बाझ भारत मात्रै भन्ने चाहिँ हामीले सम्वाद गर्दाखेरि त्यति सान्दर्भिक नहोस् ठिक छ अरू राष्ट्रसँग पनि सम्झौता गरौँ सबै राष्ट्रमा सकेसम्म सबै राष्ट्रमा बिजुली बेचौँ न तर बिजुली चाहिँ मेलम्ची पुल जस्तो पानी जस्तो नहोस् चालिस वर्षमा पनि तपाईँ अहिले त नौस्त। भारतले उत्पादन भएको किन्न चाहेको छैन बल्ल बल्ल चाहिँ के किन्यो त्यो पनि धेरै शर्तहरूमा अनि तपाईँहरू भन्दै हुन्छ भारतले सबै कुरा गरिदिन्छ पहिलो कुरा त हेर्नुहोस् तपाईँ हाम्रो घरमा इन्डक्सन चुलो गिजर mm. यो तपाईँको धेरै कुराहरू एसी सेसी धेरै फिट हुन पाइन्छ जब ऊर्जा नै हाम्रो समृद्धिको mm. आधार हो होइन हामी अति कम विकसित राष्ट्रको लागि दुई हजार चारमा संसदबाट अनु अनुमोदन भएर हामीले नै मागेर एघारमा छनौट भएको होइन यो होइन mm. त्यस कारण हाम्रो अब कति कुरा बिजुली कारहरू आ आउनु पर्ने छ पेट्रोलमा पर निर्भर हुनुपर्ने छैन सस्तोमा mm. हाम्रो जो चाहिँ उत्पादनहरू बढ्छ हाम्रो चाहिँ कल कारखानाहरू खोल्छ बिना ऊर्जा कसरी हुन्छ बिजुली त आवश्यकै छ हाम्रो लागि पनि आवश्यक छ अर्को कुरा बाटो त त विकासको आधारै हो पूर्वाधार हो तपाईँ हेर्नुभयो भने अहिले कुन चाहिँ गाउँमा बाटो पुगेको छैन त्यसो भए अब देशभित्र पचास अर्ब आएपछि कार्य कार्यप्लट हुन्छ देशको पचास अर्ब आयो भने अरू धेरै सहयोगहरू पनि आउने निरन्तर आइरहेको के तपाईँहरू देशप्रति स्वाभिमान किन आज देशभित्र चाहिँ एनसेली नै पैँसठी अर्बभन्दा बढी तिर्नु बाँकी छ त्यसमा चाहिँ सम्वादी नहुने आज जो विवादै विवादले भरिएको छ त्यसमा तछाड मछाड काङ्ग्रेसको एनसीले तिर्नुपर्ने कुरा जुन पैँसठी कति भन्नुभयो एनसीलाई कोहरू थाहा भएन त्यो तपाईँहरूको सरकारभन्दा ठुलो हो त्यो त्यो अलग हो कसले ठुलो हो भन्यो सरकारभन्दा ठुलो जनताको सर्वोच्च निकाय सबैभन्दा ठुलो त जनता यदि सम्वाद उठ्यो तर कहिले पनि जाने कर्तिरेन कर तिरे त्यो त्यो मलाई अब चाहिँ कर करको चाहिँ विशेष त्यो कर तिर्नु पर्ने तिर्नु पऱ्यो सरकारले तिराउनु पऱ्यो तिर्जन भने पाता फर्काएर कानुनअनुसार कारवाही गर्नुपऱ्यो चाहिँ तपाईँको हजार रुपियाँ घुसकानीलाई लिएर पाता फर्काइन्छ चाहिँ अरबौँ चाहिँ कर छली गर्नेलाई तपाईँको थुन्दाने यो त धेरै परिघटनाहरू छन् यस्तो हेर्नु यो कुरा केलाएर यो चाहिँ हामीलाई चाहिँ यो स्वस्तानी व्रत कथा जस्तो महिना लाग्छ होइन तपाईँहरूको देश त छ उठाउनु पर्ने त्यसमा ध्यान छैन अब अमेरिकाले दिएको त्यो पनि विवादै विवादले भरेको छ उठाइन्छ किन ध्यान छैन आज देशका नेताहरूको ध्यान आज देशका नेताहरूको ध्यान त्यसमा जानुपर्छ सबै कुरामा छ तर पचास रुपियाँमा कसरी घुमेको हेर्नुहोस् पचास अर्ब कसरी घुम्यो भन्नुभयो घुम्यो घुम्यो त्यस त्यसमा कसरी सम्वाद मात्रै घुम्यो हेर्नुहोस् पचास और... आज स्थानीयको चुनाव उजेलमा परेको छ संवाद प्रधान दिदी अब गर्दै हुन्छ एमसिसीको मात्रै देशको चुनावप्रति तपाईँहरूलाई चासो छ तपाईँले एमसिसीको चर्चा जुन गरिराख्नु भएको छ जुन तरिकाले गरिराख्नु भएको छ यस्तो किसिमको सम्वादले चाहिँ थप जलि चाहिँ हुन्छ यो सम्वाद हामीले गरेका हौ कि पटक पटक सम्वाद शीर्ष नेताहरू भइरहेको छ सत्ता गठबन्धन भइरहेको छ यता सडकमा आन्दोलन थियो बुधबार तपाईँहरूकैले त पार्टीकी सरकारले पार्टी सहमन्त्री महालक्ष्मी डिना उपाध्यायले के भन् भने नेपाली काङ्ग्रेस एक्लै भए पनि एमसिसी पास गरेर छोड्छ सुन्नुहोस् न तपाईँले एकचोटि गहन भएर एकचोटि विचार गर्ने तपाईँ हामीले विचार गरौँ कि एमसिसी पास भएन भने के हुन्छ पास भयो भने के हुन्छ भनेर चाहिँ पहिला त्यो हामीले गहन भएर गम्भीर भएर हामी एकचोटि विचार गरौँ अर्को यो एमसिसी के हो भन्ने कुरा पनि विचार गर्नु यो पास नभयो के हुन्छ पास भयो भने के हुन्छ र पास नभयो भने मैले फेरि छोलामी एउटा राज्यले तपाईँलाई मैले जग्गा बेचेँ बेच्छु भनेर बैना लिएँ सबै गरेँ तपाईँलाई मैले जग्गा बेचिनँ अनि बैना पनि फिर्ता दिएन भने त म त बैमान भयो नि त्यसो भए तपाईँ जवाब दिनु अर्को कुरा एउटा राज्यले एकचोटि मात्र होइन पटक पटक सरकारले एउटा निरन्तर गरेर एउटा शान्ति एउटा सन्धि सम्झौतालाई तपाईँको एउटा रूपमा लिएर आउने अनि त्यसलाई कार्यान्वयन नगर्उने राष्ट्रको रूपमा चाहिँ हाम्रो राष्ट्रको विश्वसनीयता कहाँ जान्छ भन्नुहोस् त त्यसले हामीलाई अब आउने चाहिँ अनुदानहरूमा अब आउने चाहिँ हाम्रो सहयोगहरूमा त्यसले असर गर्दैन होइन हामीले यो भुल्नु भएन नि त अमेरिका त त्यसो भए यसको जवाब दिनुहोस् हजुर अमेरिकाले धेरै लगानी गरेको ठाउँ अफगानिस्तान सिरिया लगायत धेरै देशमा गरेको छ त्यसरी त्यही अमेरिका हो जसले सयौँ वर्ष क्युबालाई नाकाबन्दी गर्यो अनि राम्रो देशहरूमा पनि लगानी गराएको थियो जापानमा पनि यही हो क्यारे विभिन्न देश जापानमा स्वतन्त्रता छ जापानमा किन छ जापान अमेरिका आएर चाहिँ सम्पन्नशाली भएको कि प्रभावशाली त्योभन्दा पहिला थियो हेर्नुहोस् जापान र अमेरिकाको बिचमा लडाइँ थियो हिरासी हिरोसीमा अमेरिका भन्दा बलवान थियो त्यस त्यस लडाइँको कुराको कुरा त हामीले गरेर हामीले युद्धको कुरा गर्ने होइन हामी बुद्धको जन जन्मभूमिमा बसेको जन यहाँ छौँ हामी शान्तिको कुरा गर्ने हो सबै कुराको समाधान वार्ताद्वारा शान्तिपूर्ण रूपमा हुनुपर्छ भन्नेको पक्षपाती हो हामी हामी चाहिँ यो लडाइँको कुराहरू लडाइँ झगडाको कुरा गरेर त्यसलाई चाहिँ हामी चाहिँ ते त्यसलाई अनुसरण गर्ने अमेरिका ने, ने, नेपालका राजदूले पनि त्यही भनेका छन् शुक्रबार हिंसाको सम्वाद हामी स्विकार्दैनौँ शान्तिपूर्ण सम्वाद गर्नुहोस् बस गर्नुहोस् भनेको त होइन हरेक हिंसाको पनि त समाधान त वार्ताबाटै टुङ्गिन्छ नि होइन टेबलबाटै टुङ्गिन्छ नि तर वार्ताको टेबलमै बस्ने भने अब संसारको यो हाम्रो हामीले देखेको हाम्रै देशमा भोगिएको कुरा पनि त्यही हो खालि बस्ने कहाँ त बाटोमा हुन्न सरकारमा गर्ने होइन संसदमा गएर गर्ने त्यसैले संसदमा गएर छलफल गरेर यो सबै विषयको कुराहरू सबै विषयहरू आफ्नो कुरा आफ्नो पार्टी आफ्नो व्यक्तिगत धारणाहरू संसदमा छलफल गरेर यसलाई टुङ्गो लगाइदिने त्यसो भए मान्छे धेरै टाइम छैन अन्तिममा चाहिँ नि जुन बहस चलिरहेको छ अब एमसीको विषयले कहिले निर्कोलता पाउँछ तपाईँहरूको सरकारले कहिले यो पाटोमा निर्ता दिन सक्छ अब यति बेला तपाईँको चुनावको मुखमा हामी नभइदिएको भए परिस्थिति बेग्लै हुन्थ्यो यो अहिले चुनावको माहौल छ चुनावले छोएको छ सबैलाई अब जति सक्दो चाँडो हामीले हाम्रो देशको उन्नतिको निम्ति समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वास विश्वसनीयतालाई कायमै राख्नको निम्ति हाम्रो राष्ट्रको छविको निम्ति एमसिसीलाई संसदमा गएर छलफल गरेर यसलाई पास गरेर हामी समृद्धितिर लाग्नुपर्छ यो हाम्रो अहिले यसलाई यसलाई हामीले भन्दा बढी गिजोल्यौँ पार्टीगत र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यसलाई हामीले सोचेनौँ भने अब तपाईँले चर्चा गर्नुभएको विषय त धेरै गम्भीर विषय छ नि हाम्रा देशको बारेमा अर्को तेस्रो पक्षले केही बोलिराख्नु पर्दैन हामी सक्षम छौँ त्यसको लागि भोलिको परिस्थितिमा परिस्थिति यस्तै बिग्रिँदै गयो हामीले चाहिँ राष्ट्रिय हितको कुरामा भन्दा पनि व्यक्तिगत र पार्टीगत हितका कुरामा चाहिँ हामी चाहिँ उफ्रिन थाल्यौँ कराउन थाल्यौँ हामी एउटै टेबलमा बसेनौँ हामी नेपाली विभिन्न दलमा विभक्त छौँ तर हामी नेपाली हो नि होइन देश त एउटै हो नि हस् त्यसमै बसेर त हामी छलफल गर्नुपर्छ जतिसक्दो चाँडै यसलाई पास गर्नुपर्छ पक्कै पनि तपाईँ भने जस्तै गहन रूपमा अध्ययन गरेर अब एमसीलाई निष्कौलता दिनुपर्छ सबै पार्टीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ भन्दै यो सम्भावना जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु नमस्कार धन्यवाद पक्कै पनि दर्शकबिन हामी पर परराष्ट्र नीतिमा स्वतन्त्र छौँ कसैप्रति नजिक र कसैप्रति टाढा छैन सबै हाम्रो देशको लागि समान हुन् त्यसकारण यमसीको विषय जसरी हाम्रो देशको राजनीतिलाई गिजुलिरहेको छ अब यो राजनीतिलाई निकास दिनको लागि आज फरक फरक धारणा होइन सबै एक ठाउँमा उभिएर यो बारेमा साझा धारणा बनाएर अघि बढ्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार